राजनीतिक भन्दा आर्थिक मुद्दाहरू प्रधान हुनेछ र त्यही ओरिजिनल स्पिरिट अफ रिफर्म प्रोग्रेस लाई चाहिँ अब मुलुक नागरिक राजनीतिक दलहरू र पत्रकारिता जगतले पनि त्यसलाई आत्मसात गरेर तपाईँहरूकै प्लेटफर्मबाट यसलाई फर्दर गर्न सकियो भने वास्तवमा यो राष्ट्रको हितमा हुन्छ जस्तो मलाई लाग्छ. दोस्रो यो वित्तीय फिस्कल फेडरलिजम को बारेमा त एकदमै मैले सर्व हेरेँ, एकदमै राम्रो रिसोर्स पोक जस्तो बनाएर रहेछ. गोकर्ण अवस्थीजीलाई म बधाई दिन चाहन्छु, एकदमै यो मान्छेले रिफर गर्न सक्ने र विभिन्न पाटाहरू समेटिएको राम्रो रिसोर्स छ. तर यो चुनौती अब गभर्नेन्सको हिसाबले चुनौती आउँछ. केही महिना अगाडि हामीले कोसिस चाहिँ गरेर हो यो सङ्घीय के अरे राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग चाहिँ बनाउनुपर्छ. संसद रहँदा नै किनभने त्यहाँनिर संवैधानिक परिषद बसेर नियुक्तिहरू हुनु पऱ्यो, पार्लियामेन्टमा हियरिङ पनि हुनु पऱ्यो र चाँडै गरौँ भनेर अलिकति लागिया पनि थियो, उपयुक्त पात्रहरूको खोजी पनि भइरहेको थियो. तर राजनीतिक कारणले गर्दाखेरि चाहिँ यो अगाडि हुन सकेन. संसद भङ्ग भएको जस्तो यो अहिलेलाई थाकिरहेको छ. तैपनि एकजना नेपाल सरकारका सचिव चाहिँ नियुक्त गरेर ब्युरोक्राटिक काम चाहिँ अगाडि बढाउने, राष्ट्रिय योजना आयोग लगायत अन्य स्थापित संस्थाहरूसँगको समन्वयमा काम चाहिँ अगाडिनुपर्छ भनेर त्यसमा त्यो चाहिँ अलिकति अगाडि बढेको छ. तर जुन प्रमुख आयुक्तहरूको र यो नियुक्ति हुन्छ अध्यक्षको त्यो चाहिँ अलिकति बाँकी छ. तर यो जटिलताहरू आउँछन् यसमा, चुनौतीहरू छन्, यसमा पनि तपाईँहरूको अलिकति विशेष चासो रहनुपर्छ र यो राम्रो सुरुवात पार्छ सेसनको तर्फबाट.